यति भिड र यति जम्मा किन भइरहेको छ र म कहाँ आएको छु थाहा पाउन चाहनुहुन्छ भने अन्तिमसम्म भिडियो हेर्नु होला। चलिए शुरू करते हैं। त हे गाइस, सबैलाई स्वागत छ मेरो छोटो र मिठो ब्लगमा। आई होप हजुरहरू सब सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म जाँदैछु 7 नम्बर बजारतिर यसो घुम्न। दबाई पनि गर्नु थियो गाइस, दबाई गर्नु थियो गाइस। खुट्टु हल्का मर्केको थियो कि गाइस फुटबल खेलेर, त्यही भएर हामी बजारतिर जान्ला हौँ दबाई गर्न। हामी 4 जना थियौँ गाइस हाम्रो गाउँबाट। पुग्न लाग्छौँ गाइस 7 नम्बर पुग्नु। त फाइनली गाइस हामी 7 नम्बर पुगिसक्यौँ। यो हाम्रो अङ्कलको दोकान हो गाइस, सबै आउनु सामान लाग्न। अस्पतालमा गएर मैले पट्टी सट्टी लाएर आएँ। यता केटाहरू फुटबल खेल्न आएको थिएँ गाइस। माँ मुझे काला क्यों बनाया? गोरा बनाती तो तुम मैला हो जाता है। हामी निक्ल्यौँ घुम्न गाइस। यसो बाबाथानतिर घुम्न आएको थियौँ हामी। त फाइनली गाइस हामी बाबाथान पुगिसक्यौँ। म्याच हेर्न आएको थियौँ हामी असलीमा, हेर्न सक्नुहुन्छ। कोही आएको थिएनन् कि गाइस, हामी फेरि पानी हानी किन्न गयौँ। चतुरहरू त एकअर्काहरूमा पानी फाल्न लाग्यो गाइस। म पनि पानी आनी खाएर अलिअलि मान्छे आएको थिए गाइस। आरामले सबै आउनु भएको थियो। हामी चाहिँ कुरेका कोही बेला म्याच सुरु हुन्छ भन्ने हेर्न सक्नुहुन्छ। सबै म्याच सुरु भइसकेछ, हेर्न सक्नुहुन्छ। दुईटाका गोलकिपर र दुईटाका प्लेयर बहुत कडा थिए गाइस। कसैले गोल हान्न सक्थेन गाइस। दोकानतिर गएको थियौँ गाइस। भन्थ्यो गाइस, हामी उतातिर घुम्न गएको थियौँ। हामीले त्यो भिडियो खिच्न सकेनौँ गाइस। यता लप्चा भयो गाइस म्याचमा। यो अघि भन्थेँ मैले त्यो को जित्यो को हार्यो भन्ने थाहा पाएनौँ गाइस। हामी छिटै घर आइहाल्थ्यौँ। यो मैले सागसब्जी लिएँ बजारमा, मासु लिएर। पुरै रात परिसकेको थियो गाइस। मैले फेरि मासु पनि लिएर घरतिरको लागि निक्ल्यौँ हामी गाइस। ल बाई बाई, आजको ब्लग यहाँ समाप्त भयो। माया र सपोर्ट गरिरहनु गाइस सबैले।